यो नेपाली जनताले हेर्न सक्छ र 1 लाख रुपैयाँ पैसा लिदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा त्यसले 24% को ब्याज लगाएर चाहिँ नि 13 लाख रुपैयाँ तिर्न सक्छ त्यो गरिबले त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भूमि मान्छेको लागि मैले आवाज उठाउँदाखेरि यो गठबन्धन सरकार सर्वहारा वर्ग र भूमि मान्छेमाथि खनिन्छ भने त्यसको आवाज उठाउने माथि खनिन्छ भने म निरन्तर लडिराख्छु र म डराउने वाला छैन म हिजो जनयुद्ध लडेर यो देशमा गणतन्त्र आउँछ नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् भनेर 6 महिना सैनिक हिरासत बसेको र म वर्षमान पुन दाइल लगायत अहिलेका प्रधानमन्त्रीलाई के भन्छु भने हिजो 52 साल अगाडिको तपाईहरुको घरको आर्थिक स्थिति हेर्नुस् आजको स्थिति कहाँ छ तपाईहरुको र तपाईहरु ककसका पार्टनर हुनुहुन्छ अहिले मैले 1000 यो देश ठग्ने तस्करहरुको मैले फोटो प्रमाण सबै मैले अहिले विस्तृत 6 महिनादेखि कोशिश गरेर 1000 परिवारको मैले पत्ता लगाइसकेको छु र इनहरुको सिरानीमा म पुगिसकेको छु र तस्करहरुको फोटो सार्वजनिक गर्छु भरतपुरमा हामीले फागुन चैत 1 गते राखेका छौ तपाईहरु सम्पूर्ण पत्रकार मित्रहरुलाई पनि यहीँबाट म आउनलाई अनुरोध गर्छु नेपाल बचाउने अभियानमा तपाईहरु लाग्नुहोस् नेपालका नागरिक बचाउने अभियानमा लाग्नुहोस् र केही हेर्नुस् आफ्ना आमा बेचेर केही आफ्नो छोरी बेचेर आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन् कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू इनले दुर्गा प्रसादलाई पक्रिनु पर्छ भनेर लागेका छन् र म इनहरूलाई चाहिँ दावाका साथ के भन्छु भने आफ्नी आमा आफ्नी मारवाडीको तलुवा चाटेर खानु भनेको तस्करहरूको चलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नी आमा आफ्नी छोरी बेचेर भात खानु जस्तो तिमीहरूलाई म यसरी भात नखाओ भन्छु तिमीहरू अपराधीको सङ्गत नगर देश डुबिसकेका छ आज दैनिक 10,000 युवाले देश छोड्दैछन् 1,25,000 नागरिकले त नागरिकता त्यागेको देशको र 8,00,000 घरमा आज चाबी लाग्यो ताला लाग्यो घरमा मान्छे छैनन् बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन् नागरिकताको पर्खाइमा बसेका छन् आज यी मास्तिर अतलतिर इन्टर किरुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन् र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले 1 वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने कि दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ जतिखेर पनि पक्राउँदिन तयार छ जतिखेर पनि जहाँ पनि त्यसले गर्दाखेरि तर तपाईँले यसो भन्नु रविजीलाई रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा 7 दिनमा र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईँको सम्पर्कमा छन् जीवी राई होइन जीवी राई मसँग नभए पनि कहाँ छन् सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पिआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरो बुझ्नुभयो कि सन्तोष कार्कीको घरमा बस्छन् मलेसियामा कुरा त्यो ल अहिलेलाई त्यही हो अब अभियान कसरी अगाडि बढ्छ अभियान त हेर्नुहोस् अब हामी म आँटिएको छैन दुर्गा प्रसाद आँटिँदैन कहिले पनि कुरो बुझ्नुभयो कि चैत 1 गतेको कार्यक्रम हुन्छ चैत 1 गते भरतपुरमा तस्करहरूको र भ्रष्ट दलाल नेताहरूको फोटो सार्वजनिक हुन्छ जसको कारणले हामी नाङ्गो भयौँ यी नेता र यी भ्रष्ट तस्करहरूको कारणले आज हाम्रा चेलीबेटीहरू विदेशमा गएर बेचिनु परेको छ हाम्रा दाजुभाइहरू दैनिक पोको बोकेर विदेशिनु परेको छ विदेशका जेलमा आज 7,000 हाम्रा दाजुभाइहरू पठाएका छन् 1 करोड युवाले त देश छोडिसके भनेपछि यो कारण सबै यी तस्करहरू हुन् तस्करहरूको फोटो सार्वजनिक गरिन्छ अब यो बिचमा तपाईँ त दिल्ली भ्रमण पनि गर्नुभयो नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा तपाईँले भारत भ्रमण गरेको भन्ने चर्चा छ खासमा को कोसँग भेट भयो के भयो दिल्ली भ्रमणको क्रममा त्यो पनि बताइदिनु होइन अहिले तपाईँलाई किन भन्ने यो गभर्मेन्ट भनेको हेर्नुहोस् काङ्ग्रेस र माओवादी हिजो अस्ति केपी ओलीले के भन्नुहुन्थ्यो भने माधव कुमार नेपालको नाम लिँदाखेरि मुकुला गर्छु भनेर थुक्क थुक्नुहुन्थ्यो होइन सूर्य थापाहरू बुरुक बुरुक उफ्रिन्थे प्रचण्डसँग तपाईँको चाहिँ नि सहकार्य नगर्ने भनेर आज सरकारमा जसरी पनि जाने र यी गरिब सर्वहारा वर्गलाई चाहिँ लुट्ने अरू के छ ल भन्नु त राजस्व उठेको पैसा यिनीहरूलाई मोजमस्तीदेखि बाहेक एउटा बाटो बनेको छ एउटा पुल बनेको छ एउटा कलबोट बनेको छ यिनीहरूको तपाईँको चाहिँ नि झोलेहरू पाल्नदेखि बाहेक ल भन्नुहोस् एउटा उद्योग खोलेको छ राजाका पालामा बनाएको उद्योग सबै बेचेर खाएर अनि त्यहाँबाट चाहिँ अहिले त छाड र म छाड गरेर गठबन्धन बनाउँदा पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदाखेरि सम्माननीय प्रधानमन्त्री नि
राम्रै संसार जितेको चंगेज खानको जस्तो कुरा गर्नुहुन्छ उथलपुथल ल्याउँछु उथलपुथल ल्याउनु ल्याउँछु भन्नुहुन्छ प्रधानमन्त्री अनि यस्तो पनि हुन्छ देशको प्रधानमन्त्रीको ताल अनि यस्तो प्रधानमन्त्रीबाट यस्तो अर्थमन्त्रीबाट यस्ता गृहमन्त्रीहरूबाट यस्तो नेपालको राजनीतिकबाट तपाईहरूले के अपेक्षा गर्नुहुन्छ र तपाईहरूले के बुझ्नुहोस् भने हामीले लघुवित्त र सहकारीको पैसा भनेको 7 खर्ब रुपैयाँ हो जम्मा जनतालाई त्यो मिना गर्नको लागि नि हेर्नुस् बिजुलीको 32 अर्ब रुपैयाँ तिरेको छैन रवि लामिछाने जी तपाई पवन गोल्यान र यी मारवाडी ल्याएर थुन्नुहोस् त ह थुन्नुहोस् त पहिला 32 अर्ब 32 अर्ब त्यो 32 अर्ब रुपैयाँ लगेर लघुवित्तको ऋण तिर्दिउँ त ती मान्छे आर्थिक सल्लाहकार होइन रासोपाको रासोपाको आर्थिक सल्लाहकार अरे अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा तस्करहरूले चलाएको देश हो र तपाईँहरूलाई एउटा कुरा आज म नयाँ कुरा भनिदिन्छु 2030 सुमनमा यो देश माफियाले लिँदैछ सबै घर जग्गा जमिन लिलामी गरेर लिजमा लिन्छ माफियाले होइन माफियाले अनि सबै घर जग्गा जमिन लिलाम भएपछि माफियाको हातमा जान्छ हातमा गएपछि त सकिहाल्यो नि कुरो माफियाले चलाउँदैछ नि यस्तो सानो कन्ट्रीहरू त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि अब दुर्गा वर्षै काठमाडौँमा आएको छ कोही पक्रिन तयार छ भने पक्रिँदा हुन्छ होइन र यो गठबन्धन मलाई नै पक्रिन पर्खेर बसेको छ भने पनि म हजुरबुवाले भन्दा हुन्छ म बालकोटै आउन तयार छु होइन अब अरू अरेली काँडेका साथीहरू कता छन् खोज्नु पर्नेछ होइन अब अरू अरू हेर्नुहोस् एमालेको त कामै धन्दै त्यही रहेछ अर्को के समथिङ भट्टराईको पनि आइरहेछ एमालेको त धन्दै त्यही रहेछ हेर्नुहोस् कसैलाई राख्ने फ्ल्याटमा राख्ने कसैलाई अब फ्ल्याट बन्द भयो अरे आजदेखि आएको हेर्नुहोस् त्यो एकजना बहिनीले बोल्दै थियो फ्ल्याटबाट चाहिँ नि तपाईँको चाहिँ नि गुन्डा पठाएर उसका मोबाइल पनि लुटिया छ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि पक्रिउ न हो रवि लामिछानेज्यू गृहमन्त्री तपाईँले पक्रिनु त तपाईँलाई सलाह सलट ठोक्छ दुर्गा पर्छ होइन सहयोग गर्नुहुन्छ नि तपाईँ सहयोग गर्छु नक्कली भुटान शरणार्थी यो बालुवाटार थन्का यो यति अम्नी वाइडबडी तमाम छन् नि काण्डका हो रवि लामिछानेले चाहिँ यसलाई रविजीसँग कति छ कि यहाँ सुन्नुहोस् 1000 मान्छेको मैले डाटा निकालेको छु र त्यो 1000 मान्छेहरूको छोराछोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन र सबैका अहिलेका बालवाला मन्त्री अहिलेका बालवाला चाहिँ नि सचिवहरू अहिलेका बालवाला सबैजना छन् नि तिनका छोराछोरी सबैजना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेको छ र आज नेपालीहरू काठमाडौँ छ र यसैको विरुद्धको यो अभियान हो ल ल अब हामी तिन कुने जाउँ एकछिन तिन कुने त्यहाँ बिचार भोकमारीमा बसेका छ र सम्पूर्ण मिटर ब्याजीहरू भिरगुटी मण्डलमा बसेका मिटर ब्याजीहरू लघुवित्त पीडित सहकारी पीडित जस्तो डिपोजिट गरेर पनि खाएर भागेका छन् नि ती डिपोजिटरहरू पनि यो तिन कुनेमा आउनलाई म यहीँबाट अनुरोध गर्छु पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन तपाईँ किन आत्तिर छैन छैन भने किन होइन मैले प्रचार गरेको होइन किन मिडियामा आयो त त्यो मिडियाहरूलाई त कुरा गर्नु पऱ्यो नि त कि मारवाडीको भा तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त त्यही भएर म आएको केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा वर्षाईलाई पक्राउ खाँदै खाँदै भनेर त्यही भएर म आएको नभए म दुई दिन पछाडि आउने थिएँ दुई दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ अब म काठमाडौँ है र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा वर्षाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ मर्न तयार छैन तपाईँहरूलाई मुक्ति गराउँछु म मुक्ति गराएर मात्रै म मर्छु मर्दा नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बन्नु भएको छ उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ नि होइन रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस् म तपाईँहरू मिडिया कर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु तपाईँ फाइल खोल्नुहोस् म सहयोग गर्छु तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि होइन पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघुवित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने सुन तस्करीहरू नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोल्यानहरूलाई पक्रेर थुन्ने कि नथुन्ने पहिला पहिला मारवाडीहरू त्यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने दैनिक 2000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर चाहिँ उनीहरूलाई थुन्ने कि नथुन्ने क्यान्टोनमेन्टका चाहिँ नि तपाईँको चाहिँ नि पैसा हिनामिना गरेका छन् थुन्ने कि नथुन्ने बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नु भन्न पहिला तिनीहरूलाई थुन्नुहोस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस् म पक्राउदिन तयार छु एमालेको त धन्दै दिइरहेछ हेर्नुहोस् कसैलाई राख्ने फ्ल्याटमा राख्ने
कसैलाई अब फ्ल्याट बन्द भएर आज देखि आको हेर्नुस् त्यो एक जना बहिनीले बोल्दै थियो फ्ल्याटबाट चाहिँ नि तपाईको चाहिँ नि गुण्डा पठाएर उसका मोबाइल पनि लुटेछ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि पक्रिउ न हो रवि लामिछाने ज्यू गृहमन्त्री तपाईले पक्रिनु त तपाईलाई सलोट ठोक्छ दुर्गा प्रसाद अब यो त सहयोग गर्नुहुन्छ नि तपाई सहयोग गर्छु नकली भुटान शरणार्थी बा यो बालुवाटार जग्गा यो यति ओम्नी वाइड बडी तमाम छन् नि काण्डका हो रवि लामिछानेले चाहिँ यसलाई रवि जी सँग कति छ कि यहाँ सुन्नुस् 1000 मान्छेको मैले डाटा निकालेको छु र त्यो 1000 मान्छेहरुको छोरा छोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन नि सबैका अहिलेका बालुवाला मन्त्री अहिलेका बालुवाला छन् नि सचिवहरु अहिलेका बालुवाला सबै जना छन् नि तिनका छोरा छोरी सबै जना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेको छ र आज नेपालीहरु काठमाडौँ छ र यसैको विरुद्धको यो अभियान हो ल ल अब हामी तिनकुनी जाउँ न एकछिन तिनकुनी त्यहाँ बिचार भोकमारीमा बसेका छन् र सम्पूर्ण मिटर ब्याजीहरु भिरगुटी मण्डलमा बसेका मिटर ब्याजीहरु लघुवित्त पीडित सहकारी पीडित जस्तो डिपोजिट गरेर पनि खाएर भागेका छन् नि ती डिपोजिटरहरु पनि यो तिनकुनीमा आउनलाई म यहीँबाट अनुरोध गर्छु ल नै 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 सरकार